Suba Digital. Enjoy with us. हेलो बेब्स, के छ हालखबर? कता हो? ए त्यो त मसँग आफै बोल्न आएको हो नि. अब म ह्यान्डसम छु अनि मैले जस्ट हाई मात्र भनिदिएको होइन. ए कस्तो कुरा गरेको भने म त तिमीलाई मात्र माया गर्छु नि. तिमी त मेरो सबै चिज हो नि. आई लभ यु सो मच. ब्रेकअप त्यसो नभन न. म अहिले आउँछु. कहाँ छौ भन त. यति कुरामा पनि ब्रेकअप भल्लाइस. बाटो पुरै जाम थियो. फोटो के अपलोड गरेको थिएँ कपी गर्न भ्याइसक्यो. त्यसमाले अब त्यो फेसबुकको मेसेजहरू सबै पढिदिएर अब त्यो रोनिसाको मेसेज पनि सबै देखिज्यो भने के गर्ने गर्ने. अब ब्रेकअप हुन्छ के खान दिएको त पासवर्ड चाहिँ. अब मागेपछि दिन पर्दैन. कस्तो किसिस गर्छ तँलाई क्या त. अब कट्टु फेऱ्यो भन्दा बढी गर्लफ्रेन्ड फेर्छस्. अब सक्नेले फेर्छ त साले. सानो कुरै त्यस्तो त हालो भने हजुरबाको बिडो खान्छस् है तैँले साला मुका. अनि प्रेम कहाँ छ. कहाँ हुनु त्यहीँ होला नि. कहाँ त्यहीँ. ए त्यहीँ माथि ब्युटिफुलमा क्या. उसको आधी जिन्दगी पनि के बिग्री भयो. What goes around comes back around. Prem, please. True love gareko thi maile usanga. Out huncha ni yaar. Una ta tala ke tha hunu ke love ko bare ma. Prem pahila prem gar ani tha huncha break up huda kasto huncha bhanera. Love ta prem le pani kaha nagare hola. Yesko pani love history ho. Sunis. I too have a love story yaar. कुरा 10 वर्ष अगाडिको. म गण्डकी बोर्डिङ स्कुल पोखरामा क्लास 5 पढ्थेँ. अनि स्कुल भन्ने बित्तिकै मलाई हाम्रो स्कुल बसको ड्राइभर दाइको याद आयो. जय श्री कृष्ण, जय श्री कृष्ण.
उहाँ चाहिँ श्रीकृष्ण श्रेष्ठको लास्टै ठुलो फ्यान। एनी टाइम जय श्रीकृष्ण जय श्रीकृष्ण, त्यसैले आफ्नो नामको अगाडि पनि श्री राख्नु भएको थियो, श्री धर्मेन्द्र। त्यति बेला चल्दै गएको फिल्म ए मेरो हजुरको फोटो बसको भित्तामा जताततै टाँस्नु भएको थियो। यस्तो लाग्थ्यो कि हाम्रो स्कुल बस कम, सिनेमा हलको भित्ता ज्यादा लाग्थ्यो। जहिले पनि मम्मीले मलाई हात समातेर स्कुल बस स्टपसम्म छोड्नुहुन्थ्यो। जय श्री कृष्ण प्रेम। बस चढ्न साथ म विन्डो सिटमा गएर बस्थेँ अनि अर्को साइडमा ब्याग राखेर रिजर्भ गर्थेँ। सोच्थेँ कि मैले मन पराएको मेरो हजुर मेरो साइडमा आएर मसँग बसोस्। तर मैले सोचे जस्तो कहिल्यै भएन। कहिले आएर बस्थ्यो त्यो खडुस टिचर, कहिले आएर बस्थ्यो म्याथ टिचर, र कहिले प्रेग्नेन्ट मिस। नेक्स्ट स्टपमा हामीलाई नै कुरिरहेको हुन्थ्यो मेरो हजुर, र यही मौकामा श्री धर्मेन्द्र दाईले गीत बजाइहाल्नुहुन्थ्यो। बगेको गङ्गा हकि मायाको हकि गजुर ए मेरो हजुर। सबैजना बिस्तारै तल झर्नुहोस् त। ह्याभ अ गुड डे। जय श्री कृष्ण। सेम कुरा रिपिट।
घर फर्कदा होस् या स्कुल जाँदा आफूले सोचे जस्तो त कहिले भएन। अनि एक दिन मलाई लास्टै रिस उठ्यो, सबजना ओर्लेर क्लासतिर लागे, मलाई भने निस्किनै मन लागे। गाडी खाली भएपछि यसो राउन्ड लुक दिएको त माया बसेको ठाउँमा एउटा चिज देखेँ। गएर हेरेको त उसको अटोबुक, त्यति बेला अटोबुककै जमाना थियो, अहिलेको फेसबुक इन्स्टा ट्विटर जस्तै, हामीले अहिले अपडेट गरे जस्तै मनपर्ने भिडियो, मनपर्ने फोटो, मनपर्ने स्टेटस, त्यस्तै मन परेको कलर, मन परेको पिक्चर, मन परेको एक्टर, झुम्का टिका खै के लेखेको थियो अटोबुकमा। त्यसपछि मेरो क्लास भनेको स्कुलको हरेक कुना र बुक भनेको उसको अटोबुक। मम्मी सधैँ किचनमा बिजी, ड्याड अफिसबाट टायर्ड भएर आउनुहुन्थ्यो र आनन्दले सुफी म्युजिक सुनेर रेस्ट गर्नुहुन्थ्यो। यही मौकामा ड्याडको वालेटबाट कहिले 20, कहिले 50, कहिले 100 गरेर पैसा कलेक्ट गर्न थाले। धेरै दिनको प्रयासपछि मेरो हजुरलाई मनपर्ने गिफ्टहरू किनेर ल्याएँ। त्यसपछि डाइरेक्ट स्कुलमा, म त्यो दिन एकदमै एक्साइटेड थिएँ, हरेक कुरा विशेष लागिरहेको थियो, मिस टिचर गाडी स्कुल क्लास सबै बेग्लै लागेको थियो, यति धेरै राम्रो कहिले पनि फिल गरेको थिएन। टाइममा सुसु गरेर फर्काउँदा त मेरो ब्यागबाट सामान निकालेर केटाहरूले प्रदर्शनी गराए रहेछ, लास्ट बिलप हो। अनि रिसले आँखै देखिन, दिए एउटालाई एक पञ्च। लेट्स गो टु प्रिन्सिपल्स रुम, व्हाई आर यु बीइङ नॉटी इन क्लास, यु आर हियर टु रीड नॉट टु फाइट, गॉट इट? प्रेम, तिमीलाई मैले असल विद्यार्थी भन्ने सोचेको थिएँ, के हो यो यस्ता चिजहरू किनेर स्कुल आउन तिमीलाई कसले सिकायो? नाउ गो टु योर क्लास। आँखाभरि आँसु बोकेर बाहिर निस्कन्छु त मेरो अगाडि मेरो हजुर। साला मेरो लभ स्टोरी खल्लास भनेको त होइन रहेछ, स्टार्ट पो भएको रहेछ यार। त्यसपछि के थियो, सुरु भयो हाम्रो लभ स्टोरी। मेरो लभ स्टोरीको गुरु हुनुहुन्थ्यो श्री धर्मेन्द्र दाई, उहाँले मलाई जे जे सिकाउनुहुन्थ्यो म मायाले त्यही त्यही गर्थेँ। हजुर भइहाल्छ नि, काठमाडौँ निस्किहालेँ। हरेक लभ स्टोरीमा टर्निङ पोइन्ट आयो जस्तै, मेरो लभ स्टोरीमा पनि ट्रेजेडीको टर्निङ पोइन्ट आयो, ड्याडीको सर्व काठमाडौँ भयो। अब हाम्रो भेट कहिले हुन्छ प्रेम? भइहाल्छ नि, कहिले? हामी ठुलो भएपछि। तर म भेटिएन भने तिमी के गर्छौ? जसरी भए पनि खोज्छु तिमीलाई। तर मैले तिमीलाई चिनेन भने नि? कतिपय कुराहरू मनले नै थाहा पाउँछ, चिनाइ राख्नु पर्दैन। प्रमिस, आफू त सानो मान्छे, ठुलो सोच,
प्रमिस पुरा गरिन्छ ए मेरो हजुर ए मेरो हजुर ए मेरो हजुर उसको त्यो फर्स्ट हक नै मेरो लागि लास्ट हक भयो यार त्यसपछि अनि अनि तिमीहरूसँग बसेर मेरो इन्कम्प्लिट लभ स्टोरी सुनाइराखेको छु सही लभ स्टोरी रहेछ यार ल तेरो लभ स्टोरी सुनेर यो सानो कुरो त रोए त होइन मुला खुर्सानी टोकेछु भने सिङ्गे खुर्सानी छ गफ आन्छ बाई द वे इट्स अ डिजिटल वर्ल्ड ब्रो फेसबुक इन्स्टा गुगल सर्छन् न भेटिहाल्छ कि खोजिसकेँ यार सोसियल मिडियातिर सब सर जान्छ कि तर कहीँ भेटेन अनि साँच्ची त्यसको नाम के हो अरे माया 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 हो माया नै उसको नाम हो अब अहिलेको समयमा पनि कसैले त्यस्तो नाम राख्छ माया अहिलेको केटीहरूले त आप्पाको छोरी म आम्माको छोरी म नक्कली केटी छुच्ची केटी म तेरो बोयफ्रेन्ड मेरो एक्स हो यस्तो यस्तो नामहरू राख्छ अब ऊ कुनै पनि सोसियल मिडियामा भेटेन भनेपछि उसले आफ्नो नाम चेन्ज गरेको हुनुपर्छ अनि कसरी भेटिन्छ त थाहा छ कि भेटिँदैन तर मन मान्दै मान्दैन किन किन उसँग कुनै न कुनै दिन भेट हुन्छ जस्तो लाग्छ कथा मात्र सुनाएर बसिस् भने साथी भेट्न त भेट्छस् तर थोती भएपछि होइन त साँच्ची नै सिरियस हो कि के हो के कुरा गर्छस् देख्दैन उसको हालत त्यसो हो भने त टेन्सन नलिए तेरो दाइको मास्टर माइन्ड कहिले काम लाग्छ भन् त तँ त्यो केटीको अनुहार त याद छ नि फेरि कसरी बिर्सन सक्छु र यार गाडीको त्यो लास्ट सिट ए मेरो हजुरको गीत उसको त्यो ब्युटिफुल फेस उसको फेस नै हो यार मेरो हरेक दिनको स्लिपिङ ट्याब्लेट छोडिदेऊ अब त्यो स्लिपिङ ट्याब्लेट अब सुरु हुन्छ तेरो दाइको मास्टर प्लान जोइन्ट ल लैछ त कस्तो बुढी फर्काएर सुन्न सके होला जतिखेर पनि ब्रह्मानन्द दाई ब्रह्मानन्द दाई ओ ब्रह्मानन्द दाई ऊ आयो फेरि बेलानको बेला दाई म के म जे गे गे होइन के दाई जे भाइले दाईलाई कोसेली ल्याइदिएको छ नि दाई हेर्दैछ होला अवार्ड समाए जसरी समाउँछ यार चुप चुप के कति कामले सम्झिस मलाई फेरि अब दाई जस्तो कलाले सम्पन्न पैसाले विपन्न अनि रक्सीले लमतन्न पर्ने विचित्र स्वभावको चित्रकारलाई सम्झिनु परेन यो भाइले इज्जत दिँदैछ कि लिँदैछ खास कुरो के हो कुरो नघुमाइकन भन के हे दाई तपाईँ भनेको त खतरा मान्छे हो नि कलाले सम्पन्न पैसाले विपन्न अनि रक्सीले हे बढ्दा नबोल मुला इज्जत गरे बेजत गरे कामको कुरा गर के हो काम के खास कुरा के भन्यो नि ब्रह्मानन्द दाई उयो छ नि उयो यो चाहिँ मेरो साथी प्रेम अनि यसको चाहिँ गर्लफ्रेन्ड हरायो नाम माया हो माया अनि मान्छे हरायो भने पुलिस कहाँ जान म कहाँ किन दाई यो कहाँ पुलिसकोमा जाने खालको मिसिङ हो त तपाईँले चाहिँ त्यो केटीको चित्र बनाइदिनु पर्यो बाँकी काम यो भाइले गर्छ ओ प्रेम आइज त दाईलाई त्यो हुलिया भन्दै नाक मुख आँखा कस्तो थियो अरे ए पर्दैन पर्दैन टुडे मुड अफ आज मुड छैन मलाई यस्तोले नि के बनाउला हेर न तालै यस्तो छ चुप बुढे ओ भाइ के रे भाइ के रे मान्छेको हुलिएर कन्फर्म नगर न के गर्न सक्छ के गर्न सक्दैन भनेर न्यु रोडमा त्यत्रो ठुलो सुन पसलमा डकैदी भयो
डाकाहरूको चित्रको स्केच बनाएर पुलिसले समात्यो, त्यो स्केच कसले बनाएको? दाइले। अनि एबिसी ब्याङ्कमा त्यत्रो ठुलो हेलमेटहरू लगाएर डकैती भयो, डाकाहरू आयो, डाकाहरूको आँखा मात्रै क्याप्चर भयो सिसिटिभी, आँखाको स्केच हेरेर पुलिसले समात्यो, त्यो स्केच कसले बनायो? दाइले। अनि टाइटेनिक फिल्ममा त्यस्तो सेक्सी पोजमा हिरो नि यसो ढल्केर बसेको चित्र कसले बनायो? दाइले। त्यो कहाँ मैले बनाएको? वायात मैले होइन, त्यो तिमीहरूलाई थाहा छ कि भनेर सोधेको भयो त, कसले बनाएको? ओ प्रेम आइजु दाइले भन। पर्दैन पर्दैन, मैले भन्न, मुड अफ अफ भने चाहिँ दाइ, दाइको मुड अन कसरी गर्ने भनेर यो भाइलाई थाहा छ नि दाइ। इमोसनल ब्ल्याकमेल फेरि खोइ दाइ, दाइ म यहीँ राखिदिन्छु दाइ। होइन खोइ उठ, जाउँ दाइ। ओ हिँड न चकलेट बोय, आऊ आऊ। ए बोय ए ग्लासमा हालिदिऊ। ए न ठुलो मान्छे ग्लासमा खान बटलमा। ओए ए भन कस्तो भन्नु? बाटुलो अनुहार थियो उसको, दुई चुल्टी कपाल, आँखामा गाजल। कस्तो लाग्यो त तेरो दाइको मास्टर प्लान? ओए यही हो एक्ज्याक्टली दाइ, यही हो। के अरे यो त बच्चा, यो त अन्डर 16 भन्दा पनि अन्डर 8 जस्तो छ त, ए भुरा चोर। बच्चालाई पनि छोडेन, यस्तो बच्चाहरूलाई लभ गरेर हेर्ने त पुलिसलाई बोलाइदेऊ। ए दाइ दाइ, यो यसको बच्चा बेलाको बाल प्रेम हो कि? अहिले त यो पनि जवान भइसक्यो नि, अब गर्न के पर्यो भने नि दाइ, अब यसलाई 10 वर्ष पछाडिको अनुमान गरेर हल्का कपाल स्ट्रेट गरिदिनुहोस्, 2-4 पिम्पल थपिदिनुहोस्, ओठमा लिपस्टिक, गालामा लाली, अनि यो आँखी भाउलाई चाहिँ हल्का थ्रेडिङ गरेर नि, हल्का बिबी क्रिमले टचअप गरेर, अनि मस्त जवानी भरिदिनु पर्यो क्या दाइ। कुरा चाहिँ सही हो त, तर तेरो बाउ त गलत ठाउँमा आएस, म चित्रकार हो, त ब्युटिसियनकोमा जा बुझिस्, म ब्युटिसियन होइन। त्यस्तो होइन कि दाइ, अनि तपाईँ भनेको त कलाले सम्पन्न, पैसाले विपन्न, अनि रक्सीले ओइ दाइले त्यो चेन होल्डर देखाइदिए त, ज्याकेट भनेको दाइ दाइ ए ट्याङ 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 इमोसनल ब्ल्याकमेल फेरि यति खोइ, इमोसनल ब्ल्याकमेल फेरि, इमोसनल ब्ल्याकमेल फेरि, इमोसनल ब्ल्याकमेल दाइ यो राख्दिउँ खोइ यतै छ त राख राख।
बनाउनु थाल्नुस् क्या एक्सन कम स्लोली स्लोली पानको पात माया तिमलाई सम्झिन्छु दिनको रात फोटो हेर्दै यस्तो हाल्छ यसको झन् मान्छे भेट्यो भने के गर्ला पाए त गर्थ्यो होला नि तैँले मायालाई पाएको भयो नि माया गर्थिस् भने नि हावामा रियाक्सन दिन्छ यार साला मलाई जे भन्नु छ भन् तर मायालाई केही नभन् अहिलेसम्म गलत नजरले हेरेको छैन अब पाउने त्यस्तै हो यो फोटोले गर्दा पूर्णको एउटा भ्युअर चाहिँ कम हुने भयो होइन त भाइ हो त चाहिँ यहाँ फोटो खेलाएर बस उसले उता बिहे गरेर बच्चा खेलाउन थाल्छ अनि बल्ल थाहा पाउँछ बच्चा खेलाओस् कि अरू तँलाई के मतलब जा त आफ्नो बाटो स्मार्ट बन्छस् देख्दैनस् खोजेको के अब वर्ल्ड टुर हानु सही आइडिया आयो मलाई के यसको हजुर खोज्ने होइन वर्षमा एक दिन तेरो दिमागले पनि काम गर्छ कि क्या हो ठ्याक्कै बुझिस् त सुन त तेरो बालप्रेम खोज्ने जिम्मा मेरो त्यसको स्कुल जाउँ घर पत्ता लगाऊ चुट्कीमा पत्ता लागिहाल्छ नि सही हो हलिडे जस्तो पनि हुन्छ गइदिउँ हो यार मैले नि मायालाई प्रमिस गरेको थिएँ कि जसरी नि भेट्न आउँछु भनेर तर कहाँ कसरी म त एक महिनापछि सिङ्गापुर जाँदैछु केही गर्न पाएको छैन गर्नु के पर्छ र सुटकेस बोक्ने चलदिने ओए अरू आफूलाई मन परेको मान्छेको लागि ध्यान दिन तयार हुन्छ यो त एकचोटि ट्राई पनि नगर्ने भन्छ त्यही त अनि कसरी खोज्ने यार तेरो बाउको गाडी कहाँ छ बेचिसक्यो यहाँ भन्नु भने घरमा छ भने अनि तेरो बाउ अमेरिका गएको छ नि त भनेपछि अझ एक डेढ महिना त आउँदैनन् गाडी तेरो पेट्रोल पनि तेरो अनि बाटोमा लाग्ने खर्च चाहिँ तेरो नि अनि तेरो नि तेरो खालि लुट्ने मात्रै सोच्छ यार यस्तो अमूल्य मास्टर प्लान दिइरहेको छु कदर नै छैन बा हुँदैन हुँदैन किन नि बाउले आमालाई भन्दा बढीमा गाडीलाई गर्छ मार्छ बाउले थाहा पायो भने अनि तेरो बाउले के युएसबाट मिसाइल छोड्छ जसरी बहिनी मना तेरो आमालाई साथीलाई त्यति पनि गर्न सक्दैनस् हेर विश्वास हुन्न भनेपछि हुँदै हुन्न के सब थोक माग यो गाडी चाहिँ नमाग तेरो बाउले आएर मलाई मार्छन् के थाहा पाए पो मार्छन् काठमाडौँ बस्दा बस्दा बोर लागिसक्यो प्लिज के माउ जान दिसो न लौ जसको घुम्ने भन्दा अर्को कुनै काम छैन त्यसैलाई बोर लाग्यो अरे ल हेर भनेको मामु यु आर द बेस्ट मम आइहाल्छु दुई चार स्पिडलाई त साइकलले पनि जित्छ रेस लगाउने हो भने कछुवा पनि योभन्दा छिटो दौडिन्छ होला यार कम्पिटिसनमा भाग लिनुला हो र देख्नुहोस् बाटो कस्तो छ फेरि गाडी केही भयो भने बाउले मार्छ मलाई कसैको नभए बाउ यसकै छ ओ गाडी रोक्न के भयो फेरि मलाई लास्ट च्याप्यो कि रोकिन ए मलाई कस्तो च्यापिसक्यो भने यत्रो रो हेर म तेरो बाउको गाडी पुरा भिजाइदिन्छु नि फेरि रोक्दै नि त रोक्दै रोक्न रोक अहिले त्यहाँ मिलाएर रोक्दिन्छ मलाई पनि लास्ट च्यापिरहेको थियो बाउले मासे के जागरोस्
एक्सरे भिजन वाला चश्मा कस्तो के नछु भनिराछु अहिले के भो भने बाउले मार्छ के मैले तेरो बाउले किन मार्ने भने उदा यसको बाउले खैरी नि मारेर होला हामीलाई मार्न आउँछ होला भन ब्रो पोखरा जानु थियो गाडी बिग्रियो डु यु गाइज माइन्ड गिभिङ मी अ लिफ्ट के हो ब्रो खोत्रो गाडी बोकेर हिँड्ने अनि कहाँदेखि आएको एक्चुअली आइ एम फ्रम अस्ट्रेलिया हिजो मात्रै काठमाडौँ आएको पोखरा जाँदै थिएँ अनफोर्चुनेटली बाटोमै गाडी बिग्रियो फेरि मेकानिक पनि काठमाडौँबाटै आउनुपर्ने रे मलाई आज यहाँनिर हौ पोखरा पुग्नु छ यदि मिल्छ भने मलाई पनि पोखरा लिएर जानुहोस् एकैछिन है स्योर विदेशी मुर्खा रहेछ बुझिस् यसलाई 600 रुपियाँ पनि लिएर जानुपर्छ म कुरा मिलाउँछु है एउटा मात्रै किन पुरै जन्ती नै ल्याएर हाल्न तेह्र भाउको गाडी हो बाटोमा भेटे आज त्यसले हाल्नलाई के तालको सानो पुरै रहेछ यो ब्ल्याङ्क चेक हो बाटोभरि साट्नु परेन एक्चुअली कुरा चाहिँ के हो भने नि ब्रो हामी चाहिँ मलेखुको माछाको मलामी हिँडेको हो कि अब ब्रोलाई पोखरासम्म जानु नै छ भने हामी छोडिदिन्छु नि त तर एउटा सानो प्रब्लम छ कि हामीसँग डो चाहिँ छैन भने डो डो इट्स नॉट अ बिग डील एभ्रीथिङ्स अन मी ए त्यसपछि जाउँ न त जाउँ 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 ओइ अलि जा थ्याङ्क यू अतिथि देवो भव वेट फर मेकानिक हुन्छ सर बिस्तारै है ला अनि के अतिथिको ब्याग चाहिँ आफै डिगीमा गएर बस्छ मुखरी बनाइसके साला जङ्गली आफ्नै गाडीमा पनि भाडाको मान्छे जस्तो बस्नु पर्या छ मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ अनि ब्रो कति भयो अस्ट्रेलिया गएको 15 इयर्स जति भयो उसो भयो त दह्रो दाम कमायो होला नट मच त्यही हो 5 गाडी छ 3 घर छ र 10 जति ग्रोसरी स्टोर छ जाउँ ब्रो प्रेम आइज है आउँदैछु त बसौ न भद्रकाली दिदी हजुर यो के छ आइटमहरू लिएर आइदिनु है ल्याइहाले अनि ब्रो थाहा छ यो ठाउँ भनेको चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको सबजना आएर माछा खाने ठाउँ हो के खतरा हो नि अनि दिदी सन्चै हुनुहुन्छ नि सन्चै छु अस्ति भर्खर राजेश आएर खाएर जानुभयो अरे भन्ने सुनेको थिएँ त्यही त हो नि देख्यौ यो त सब सुपर स्टारहरू आउने ठाउँ हो नि त ओइ यो खा तैँले कोखाइ गाडी चलाउनु पर्छ ल ल तैँले भन्नुपर्छ धन्यवाद दिदी हामी त मैले खुवाइरहन्छु नि ब्रो यस्तो दामी हुन्छ यहाँको माछा होइन होइन त भाइ ग्रेट सुन है दुइटा बियर ल्याउन त ल ल भाइ एकैछिन है को बोले हजुर तर होइन म त होइन फेरि अनि कसको फोन आएको बाउको घरबाट फोन गरेर किन गराएर रहेछन् के भन्नु नि अब आउँदा 2 दुध लिएर आइज अरे किन घरमा आमा छैन र अ
अब त को के खाने होला त्यही ल्याइदिन्छु ल कति ननिस्के गाडीमा बस हामी आइहाल्छौँ अब ब्रो यसो चिल बियरहरू लिनु पऱ्यो अनि यसो खानेकुराहरू पनि होइन अँ भइहाल्छ नि चिप्स ड्रिङ्क्स जे जे लिनु मन लाग्छ लिउँ झ्याल खुल्दैछ चाबी ती छ तँ चाहिँ कहाँ भने कहिले गाडी लगिदिएको भए बाउले मार्दैन थियो कस्तो हरामी बाउको बिरामी छोरा रहेछ भने यो मोबाइल हो पकेटमा हालेर लानलाई भर्ता नबोलै जङ्गली कस्तो रहेछ मायालाई देखेँ मैले मायालाई हो यार मायालाई देखेँ मायालाई रे अनि ब्याकग्राउन्ड म्युजिक पनि त बज्यो होला होइन ए मेरो हजुर भन्दै हँ बज्यो यार बज्यो बज्यो अनि माया स्लो मोसनमा हिँड्दै सर आयो आई यार आई अनि किन बोलाइनस् त चोरले उसको मोबाइल चोर्यो ओ पानीले त माया सम्झिँदा सम्झिँदा यसको फ्युज उड जस्तो छ साले के गर्छ यो साँच्ची हो कि त्यो माया नै थियो त्यो त बोलाउनु पर्दैन हावा कुरो गर्छ गाइज लेट्स गो
दर्शन दा दर्शन बाबू वेलकम टू पोखरा थैंक यू दा गुड टू सी अगेन हेर न अचानक एउटा बिजनेस मिटिङ आइपऱ्यो तिम्रो रिसिभ गर्न जानै भएन भने बाटोमा केही प्रब्लम त भएन नि गाडी बिग्रिएर अलिकति ढिला भयो तर साथीहरूको हेल्पले रमाइलोसँग आयो बाइ द वे दे आर प्रेम नमस्ते विश्वास नमस्ते म चाहिँ जे गे जे जयराम जम्मर कटेल ओके ओके जयराम हस्दा हामी लाग्छौँ हेभ अ गुड टाइम ब्रो यत्तिकै कहाँ जान पाइन्छ केही खाएर जानुहोस् न By the way, मेरो गेस्टलाई तिमीहरूले सकुशल ल्याइदेऊ यसको लागि धेरै धेरै धन्यवाद है भाइहरूलाई अनि खास विशेष काम के थियो कि खासै काम त खासै केही थिएन दाजु गौरवलाई छोड्न भनेर मात्र आएको अब आइसकेपछि यसो घुमेर पनि जाउँ गाइज इफ पोसिबल स्टे फर सम डेज वी विल रेप पोखरा टुगेदर वी टु इन्जोय द कम्पनी यार तर फर्काउनु पर्छ अरू पनि काम छ ठिकै छ नि त ब्रो अब ब्रोलाई एक्लै फिल हुन्छ भने हामी ब्रोलाई कम्पनी दिन बसिहाल्छौँ नि होइन त प्रेम अब हजुर के भन्नुहुन्छ ठिकै छ उहाँको गेस्ट मेरो गेस्ट होइन आरामले बसे हुन्छ नो वरिस घरमा मात्रै किन र मनमै राख्न तयार छु नि शङ्कर हजुर दा उहाँहरूको सामान लगेर गेस्ट हाउसमा राखिदिने बुझिस् हस् दा अनि भाइहरू जति दिन बस्नु मलाई बसे हुन्छ है केही परेमा मेरो भाइलाई सम्झे हुन्छ ल अहिले ल रेस्ट गर्नुहोस् प्रोग्राममा जानु छ चुल्ठी बाटेर
माया चाहिँ आउँदिन क्या हो आउँछ तपाईँले थ्याङ्क यू भन् त तेरो दाइलाई देखिस् त मेरो मास्टर प्लान कस्तो सजिलो भेटाइदिएँ मैले कुर्दा कुर्दा दारी लामो हुन आँटिसक्यो माया भने आएको होइन तेरो आँची खाने मुख अब केटी मान्छे हो टाइम लाग्दैन तल हतार भन्दैमा आउँछ क्या हुन् त छिपट पोकाला के थाहा केटीको बारेमा जसको त गर्लफ्रेन्ड नै दाइने हात आम्बो बच्चा बेलामा भयो भने मुटु चाहिँ सही ठाउँमा छोडेर चाहिँ यार प्रतीक्षाको घडी सक्यो अब तेरो मनमा जति पनि कुरा छ नि सब गएर भन्दे जा खाली हात के जान्छस् यार ल फुल लिएर जा नमस्कार नमस्ते आराम हुनुहुन्छ आरामै छु हजुर तपाईँको कोपिला फाउन्डेसन कस्तो चलिरहेको छ सक्दो राम्रो प्रयास गरिरहेको छ हजुर आजको यो कार्यक्रमले पनि हामीलाई धेरै राहत दिएको छ Surprise! Guys! She's Arya. My fiance. Arya, I'm going to go to the house. I'm going to go to the house. I'm going to go. Hello. दादाले बोलाइसियो हस् हस् एकछिनमा भेट्छु है भन्दै थिएँ नि म नाम चेन्ज भयो होला भनेर हो रहेछ नि नाम चाहिँ आर्य रहेछ यो चाहिँ माया माया भन्दै खोज्दै हिँडिरहेछ अनि कसरी भेट्छ भन् त सोसल साइटहरूमा फोटोको केटी हुन त त्यही हो नि कि त्यो विचित्रको चित्रकारले झाप्पा बेलामा अर्कै फोटो बनाइदियो यार म उसको स्पर्श कसरी बोल्न सक्छु कतिपय कुराहरू मनले नै थाहा पाउँछ चिनाइराख्नु पर्दैन ऊ मेरै माया हो एकपटक भेट्नु मन थियो भेटेँ हेर्नु मन थियो हेरेँ विवाह नै फिक्स भइसकेको छ अहिले आएर पच्चा बेलाको कुरा गर्नु ठिक हुँदैन भोलि बिहानै फर्काउँ बिहानै जाने रे भोलिबाट त मेरो मास्टर प्लान सुरु हुन्छ तेरो मास्टर प्लानको केही काम छैन अब अस्ट्रेलियाबाट सबै फिक्स गरेर आएको रहेछ मैले त भने हो नि लिफ्ट नदिउँ भनेर ब्ल्याङ्क चेको सार्दै जानुपर्छ भने तैँ होइन त्यही भएर त भेटिस् नि नत्र अहिलेसम्म खोज्दा खोज्दा तेरो बाउ गाडी थोत्रो भइसक्थ्यो तँ जस्तै अनि हामी त तेरो बाउले तँलाई उडी होइन अब भेटे चाहिँ के फरक पर्छ र धेरै फरक पर्छ बिएमडब्ल्यू के थाहा मायाले पनि प्रेमले चाहिँ प्रेमलाई नै कुरेर बसिरहेको छ कि होइन यसले एकचोटि गएर म प्रेम हुँ भन्दैमा के फरक पर्छ र भन् त बिहे हुन पो लागेको त भइसकेको त छैन नि मान्छे जग्गेदेखि उठाएर लिएर जान्छ यो चाहिँ रिङमा बस्नुभन्दा पहिला नै आउट भइरहेको छ लौ ओए प्रेम तँलाई माया साँच्चीकै चाहिएको छ भने नि यु निड टु पुट सम अफोर्ड बुझिस्
सुन न, मलाई तिमीसँग एउटा कुरा गर्नु थियो कि, बाहिर आउन। ए सरी। किन सरी? मलाई पनि तिमीसँग एउटा कुरा गर्नु थियो। कुरो के भने नि जय, जुन दिनदेखि तिमी ज्वाइ साहबसँग यो घरमा आयौ नि, त्यस दिनदेखि हेर मैले तिमीलाई वाच गरिरहेको छु। सधैँ तिमीसँगै बस्छु जस्तो लाग्छ, तिमीसँगै खाजा खाऊ जस्तो लाग्छ, तिमीसँग मात्रै घुम्न जाऊ जस्तो लाग्छ। एक चिन्डीलाई भएको भए मेरो उठ्दै नउठ्ने बनाउँथ्यो। कहाँ गएको तँ? होइन ओइ सुन्न, तँलाई एउटा कुरा भन्नु छ यार। मलाई नि भन्नु छ। म पहिला भन्छु। ल ल, लेडिज फर्स्ट। भ्याच दिन्छु अहिले यो सानो बुढेलाई, कत्रो तनाव छ यहाँ। सुन्न, माइक बलले त तिन बलमा एक बल छक्का हानेको रहेछ नि यार। छक्का हानुस् कि चौका हानुस्, म क्रिकेट बुझ्ने होइन। होइन त भन्न चाहिँ के लागेको थिस् भन्दा? ए साँच्ची, प्रेम त जान लाग्यो नि गाडी स्टार्ट गरेर। जान लाग्यो अरे? कहाँ? हिजो बेलुका भने सुनिनस् जङ्गली के? काठमाडौँ जाने रे। म त जान आँटेको, तँलाई बोलाउन आएको। हे भगवान्, यतालाई रोक्नुपर्छ यार। कहाँ छ त्यो? ए रोक्ने चाहिँ किन भन् त? बिहे चाहिँ त्यसको, अनि चाहिँ हामी जन्ती भनेर बस्ने? हेर, जनता जान भन्दा अन्त जान ठिक। हिँड मासरी, तेरो यो खोक्रो दिमाग छोड्दैन के? हेर ल, छोड्दे, तँ कहाँ छ भन्? मलाई त्यसले जसरी पनि दामी थियो। थ्याङ्क यू। ए पक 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 पक, यता यता। अनि के गर्दै यहाँ? मन्दिर गएको थिएँ, स्यान्डल चुट्यो, सो कसैको लागि वेट गरेर। लेट मी डु दि अनर। यु स्योर? एब्सोल्युटली। प्लिज। ओइ माया त गाडी चढ्यो यार, कुरा त मिल्यो कि? हो त्यही त, मायाले पनि चिन्यो कि क्या हो? उनीहरू तिम्रो साथी होइन? हो। अनि किन कुदिरहेछ? सालेहरू अल्छी छन्, एक्सर्साइज गरेर आएको। साथी नै बिर्से जस्तो छ। महाभारत र दाजुभाइ त्यसो लड्या हुन्छ, यस्तै होला जस्तो छ। ओहो, दर्शन गुरु। दर्शन बाबु। अनि आराम हुनुहुन्छ? कुशल मङ्गल छ बाबु। अनि हजुरलाई नि? ठिकै छ गुरु, ठिकै छ। किन सम्झिनु भयो हजुर? एउटा राम्रो बिहाको साइज जुराउनु पऱ्यो। भइहाल्छ नि हजुर। दर्शन गुरु। दर्शन गुरुको त प्रमोसन भयो जस्तो छ नि। के गर्नु हजुर, जमाना नै प्रतिस्पर्धाको छ। त्यो त हो। महारानीको जन्ममिति यो। ल, आजको ठ्याक्कै 20 दिनमा 27 गते बुधबारको दिन दशमी तिथि, त्यो दिन अति नै उत्तम साइत छ हजुर। दादा। ए अरे, ठुलो भइसक्यो है ती पनि। अब हेर्दा हेर्दा बिहा गर्ने टाइम पनि आएछ। बुवा मम्मी साह्रै मिस भएको छ, थाहा छ? तिमी खुसी छौ नि? 20 दिन बसेको सायद निक्लेको छ। गौरवको फ्यामिलीहरू राम्रो फ्यामिलीहरू हो बाबु, डोन्ट वरी, उनीहरूलाई तिमी राम्रो राख्छ, तिमीलाई कुनै पनि कुराको कमी हुँदैन। They are well settled family. Chukheli ka pouches to family. You are lucky girl. Tara dada. Dherai manma kura khelnu hudaina. Maile lieko decision ramro ho ke babu. It will make you happy. Don't worry.
आई के भयो अन्छु भयो मे आई श्योर मन्दिर गयो स्यान्डल चुटिन्छ मर्निङ वक आयो साइकल पन्चर के तिमीलाई लाग्दैन यो कुनै ब्याड लक हो यस मलाई लाग्छ केही मान्छे फार्म हाउसमा आएदेखि पुरा गडबड भइरहेछ दाइलाई भनेर आज निकाल्नु पर्ला आइ एम जोकिङ सिरियस नल्यौ अनि तिमी एक्लै खोइ त तिम्रो साथीहरू आज रेस्ट दिएको तिनीहरूलाई हिजो धेरै थाक्यो भने नाइस कलर तर तिम्रो फेभरेट पिङ्क है अरे वा कसरी थाहा पायो तिम्रो पर्मिसन छ भने तिम्रो इन्ट्रेस्टको धेरै कुरा भन्न सक्छ प्लिज भन न स्याउ अङ्गुर दुवै मन पर्दैन तिमीलाई आँप तिम्रो फेभरेट हो लुगामा पिङ्क खानेमा पानीपुरी घडीमा रोलेक्स जुत्तामा अर्क चस्मामा गुची तिल चताल चुल्ठी बाटेको कपाल देश नेपाल हिरो हिरोइन विदेशी गुन्यु चोली देशी मनपर्छ तिमीलाई मेरो बारेमा तिमीलाई सबै थाहा रहेछ कन्ठै छ मलाई तर केटीको बारेमा यतिको ग्यास जसले नि गर्न सक्छ यसमा नयाँ के छ तर आर्या साँच्ची नै म तिम्रो बारेमा अझै के भन्न सक्छु आस्क मी नेक्स्ट टाइम फ्रेम आर्या प्लिज मेरो कुरा त सुन कम अन There you are. Hey. Jump. Hey. Prem, you want to join us? No, it's okay. You guys can go. Okay, sure. तर मलाई मनपर्छ अझ तिमी जस्तो गर्जियस लेडी होस् आफू त सानो मान्छे ठुलो सोच लभ गरिन्छ फुल डोज वाट आर यू फ्लर्टिङ विथ मी जे तिमी सोच्छौ तिमीलाई थाहा छैन म कस्तो टाइपको केटी हो तिमीलाई पनि थाहा छैन म कस्तो टाइपको केटा हो केटाको पनि टाइप हुन्छ र के केटा नै होइन तिमी प्रुभ गरौँ Don't cross your limit, otherwise my best friend will be Gaurav ka saathi ho. Tara Gaurav ka saathi hunu bhanda agadi ma timro saathi ho. Timi friend, tyo pani mero. Kasari? Guess. Ma yaha quiz contest khelna aayeko hoina. Come to the point. Shit. Hey. Ma Prem. So? Timro childhood friend. So what? Ho Arya, timro ma school sangai padeko thiyo. ओ बुलशिट तिमी जस्तो कति प्रेमसँग भेट भयो मैले तिम्रो लागि प्रिन्सिपलको कुटै खाएको थिएँ माया नाम पनि याद छैन तिमीलाई याद आयो भने पनि के फरक पर्छ र
मैले स्कुल लेभलमा कति स्कुल चेन्ज गरेँ, स्कुल सँगैसँगै कति बोयफ्रेन्ड पनि, सिक्समा एउटा, एटमा एउटा, टेनमा एउटा, तिमी जस्तो प्रेम त कति भेट भयो। इट्स अ लङ स्टोरी, प्लिज डोन्ट बदर मी एनी मोर। स्केच बनाउने आइडिया तेरो पोखरा आउने आइडिया तेरो गलत बाटोमा लिफ्ट नदियो भने थियो यसलाई लिफ्ट दिउँ बिग सर्ट हो भने आइडिया तेरो साथै जानुपर्छ भन्ने आइडिया तेरो अर्कै ठाउँमा बसौँ भनेको थिएँ पैसा बच्छ भनेर बसाउने आइडिया तेरो लास्टमा माया भेटेर म फर्कन खोजेको थिएँ भन्ने मनको कुरा भन्दै भन्ने आइडिया तेरो मास्टर प्लानको आश देखेर बसाउने आइडिया तेरो गलत मैले मायालाई बच्चा भाइलाई सबै कुरा भनिसकेँ अब अब त मायालाई माया गर्न थालिसकेँ फेरि यहाँ बस्यो भने फेरि गलत हुनसक्छ सबैभन्दा पहिला स्टोरी सुनाउने आइडिया नरो न म छु त तेरो दाई म छु नि मास्टर प्लान बनाउनको लागि त अब नरो न मलाई एक्चुली लास्ट चान्स दे यार प्लिज एउटा लास्ट मास्टर प्लान आई प्रोमिस म 100% सक्सेस गर्छु दाई यहाँ श्री धर्मेन्द्र दाई भन्ने ड्राइभर दाई हुनुहुन्थ्यो नि बोलाइदिनु न भाइहरू कहाँबाट आउनुभयो क्या अरे हाम्रो श्री धर्मेन्द्र दाई त श्रीकृष्ण श्रेष्ठको मृत्यु भएको खबर सुनेर पीडाले जागिरै छोडेर जानुभयो खोइ अहिले त मनाङतिर छ भन्ने कुरा सुन्छु क्या अरे मनाङ अनि दाई त्यो श्री धर्मेन्द्र दाईले चलाउने गाडी थियो नि त्यो चाहिँ कहाँ छ नि चण्डेश्वरी ग्यारेज बगरमा छ स्टार्ट गर्नु पर्यो कहाँबाट गर्ने हो यो होइन खोइ खोइ कहिले बनाइस् भने नि कहिले हिँड्दैन यो गाडी प म हेरेर आउँछु कति धुलो हो यो एकचोटि जहिले पनि उसको मसँगै खुसी रोकेर उसको लागि मैले जीवन फुटै पनि खान्थेँ तर थाहा छैन किन हो मलाई जिउँदै खोज्दै
आफू त सानो मान्छे, ठुलो सोच, प्रमिस पुरा गरिन्छ, फुल डोज। अब त चिन्यो होला नि हाम्रो स्कुल बस, तिम्रो गिफ्ट, प्रेम, तिम्रो प्रेम। भनेको थिएँ नि तिमीलाई भेट्न आउँछु भनेर, तर मैले चिनिन। भनेको थिएँ नि जसरी नै चिनाइ छाड्छु भनेर। सो प्रमिस पुरा गर्न आएको, हेर्नु मन थियो हेरेँ, देख्नु मन थियो देखेँ, अब भोलि नै फर्कन्छु। Okay, bye. Take care. ओके बाय बाय। साला के अब उसको बेमा नाचेर बस्छस्? मलाई त लाग्छ यसले आर्यलाई साँचो माया गरेकै छैन। गरेको भए यति सजिलै सरेन्डर कसैले गर्दैन। फाइट गर्छ फाइट। ठिक भनिस् तिमीहरूले, मायालाई म माया गर्दिनँ। माया गर्दै हुन् त स्वार्थी हुन्थे, स्वार्थी भएको भन्थे। माया, म तिमीलाई सबै कुरा दिन सक्छु जुन तिमी चाहन्छौ, कि म उसलाई त्यो जिन्दगी दिन सक्छु जुन गौरवले दिन सक्छ। आफूले मन पराएको मान्छे गएर सुख पाउँछ अनि उसलाई जान दिनुपर्छ। यहाँभित्र एउटा सानो मन हुन्छ, त्यसलाई सम्झाउनु पर्छ। तर यार प्रेम, तेरो मनले मान्छ त? यदि मन मानेन भने ऊ गएर लागेको चोटलाई मायाको चिन्ह भनेर सम्हाल राख्नुपर्छ। तर जान दिनुपर्छ यार। ओए, के भयो तँलाई? चियामा बिस्कुट चोपेर खाइरहेछ जस्तो, बच्चा जस्तो, कहिले देखा दिन त? ओए पागल हो कि क्या हो? हेर त, त्यतिकै मुसमुसु हाँसिरहेको छ त्यो। त्यस्तो केही पनि होइन यार, आज म लास्टै खुसी छु क्या। के भयो त्यस्तो? मैले मायालाई भन्दै नि, भन्दै सब भन्दै, तैँले नै भनेको होइन मनमा भएको सब कुरा भन्दै भनेर। मैले नि भन्दे, तैँले मायालाई माया गर्छु पनि भन्दिस्? भन्दे होइन, भन्यो होला त भने यसले भन्यो यार केटोले,
यसको बिहान बिहानको मुड हेर्दा त मायाले नि यस भने जस्तो लाग्यो। तैँले मायाले भेटिस् कहाँ अनि के भनिस् भन् त भन भन। किन एक्लै? आजकल सँगसँगै बस्नेहरू कहाँ भेटिन्छ? ल ल म तिमीसँग बस्छु नि। दादु के भयो दा? हस्तो साथीहरूसँग रमाइलो गर्नु गइसकेको थियो होइन र? हामी जस्ता मान्छेहरूको कुनै साथी हुँदो रहेछ र बुनु। गुड नाइट ट्रिप। दादाको प्रेफरेन्सको कारणले दादाको कोही साथी छैन। उहाँको बहिनी भने नि साथी भने नि मै हुँ। थाहा छ आर्या, जे पनि जहिले यस्तै यस्तै कुरा गर्छ टोलाइरहन्छ। बिचरा, उसलाई नि भगवान्ले ठगेछ। मतलब जे पनि दादा जस्तै? जे पनि सन्दीप दाको नजिक हुन खोजिरहेको छ। वाओ, साले म के हो भन्नु भयो भने जे पनि भन्ने बोल्न पनि केही बाँकी छोडेनस् कि तँ मुरिस अब। यही बहानामा भोलि पनि मायासँग टाइम स्पेन्ड गर्न पाउँछ नि। फ्रेन्डसिपमा के को लास्ट हो त? के को फर्स्ट? आखिर साथी भनेको यसैको लागि होइन, तर फेरि लास्ट हो नि। प्रेम कहाँ छ? प्रेम रुममै छ। खुब हेरेर गइ त, ह्यान्डसम हुनु पनि पापै हो कि कुरा अर्कै हो? आर्या, ओ सरी, मैले नकराउनु पर्थ्यो। पर्दैन आर्या, मेरो ढोका हस्य मन, तिमी जसरी चाह्यो त्यसरी आउन सक्छौ। तिमी मान्छे हो कि पब्लिक टोइलेट? एनिवेज, मैले दादासँग कुरा गरेको थिएँ, दादाको बेहाल छ। वाओ, द्याट्स ग्रेट। जेको पनि त्यही हाल छ? ओ रियली, द्याट्स सो स्विट। आइडिया के? तपाईँलाई भेटाइदिउँ अनि आफै मन खोलेर कुरा गर्छन्। राइट, आइ एम सो एक्साइटेड। जहिले दादाले कसै प्रपोज गर्छ होला। प्रेमको प्यास हौ तिमी। ओ गड, भएन के भएन? अच्छा के थियो अरे? प्रेमको आवास हो तिमी। ए अँ,
है त हातले प्रेमको आभास हौ तिमी पल पलको त्रास हौ तिमी हे के गरेको त्यो त भएन त्यसै पनि प्रपोज गर्छ हे मलाई फिल दे न फिल फिलिङ क्या मेरो जीवनको विनाश हौ तिमी ओइ प्रेम त यही आइजा यसको ताल हेर्न प्रेमको निराश हौ तिमी ओइ समत प्रेमको आवास हो तिमी पल पलको मेरो सास हो तिमी जिउने एकमात्र आस हो तिमी त्यसैले त खास छौ तिमी आइपुग्नु भयो अनि कति राम्रो देखिनु भएको आज पिङ्क कस्तो म्याच गरेको सोचिन जाने गर किन हुन्छ पर पर मरिलानु के छ र मरिलानु के छ र
मलाई जेलाउँदा नि सुहाउने धेरै होला पछि लाउने बाटो खाटोतिर धाउने भाग्य मानी हो तिमीलाई पाउने भाग्य मानी हो तिमीलाई पाउने तिमीले भने जस्तो मात त्यति राम्री छैन त्यसै फुर्किने सोचिन जाने गर किन हुन्छ पर पर मरिलानु के छ र मरिलानु के छ र घरि घरि जिस्किरहने कस्तो तिम्रो बानी फेरि छैन चिन जाने के नै गर्नु कुरा कानी हेर्छौ आँखा तानी तानी डर लाग्छ नजिक आउ मजाले चाट्दो रहेछु म पनि चाट्छु नि त्यो ल थ्याङ्क यु खाऊ न खाऊ दिमागमा जे जे आएको छ त्यही त्यही सम्झेर खाऊ थ्याङ्क यु तिम्रो झुठो भएर होला कस्तो मिठो तिमीलाई एउटा कुरा थाहा छ आर्या के झुठो खायो भने माया बढ्छ नि झुठो खाएर माया बढ्ने भए सरका बालबालिकाहरूले सबैभन्दा बढी माया पाउँथे कति धेरैको झुटो खान्छन् होइन र घर जाउने यार फेरि बाबुले Let's go boating. Boating? I want to hear the silence of the water. सुप्रिम तिमी सानो हुँदा एउटा गीत गाउँथ्यौ नि थाहा छ गीत गाउन पुरानो भइसक्यो प्लिज गाउन ए नै फुल
को ठुंगा हो कि बागी को गंगा हो कि कौन फूला को ठुंगा हो कि बागी को गंगा हो कि माया को हो कि गजू Okay, Jay, okay. See you bye in bye. The evening. Bye. Welcome, it's in here. Oi, Aijo. कहाँ गएर आएको बिहानै फेवा भाग गएर आएको के हो फेवा भाग भनेको फेवा ताल घुम्ने भन्नेलाई फेवा भाग भन्छ के राति राति बाहिर बस्यो भने राम्रो होइन नि फेरि अब आइन्दा यस्तो नहोस् बुक्स ब्रदर हेलो मे आई हेल्प यू म्याम हेलो कुन यो चाहिँ यो बुकको कति हो 225 यो बुक त तिमीले अलरेडी किनिसक्यो होइन फेरि किन यो बुक मेरो लागि एकदमै इम्पोर्टेन्ट छ यो बुक मेरो ड्याडको लास्ट गिफ्ट हो यो बुकमा ड्याडले मेरो लागि मेसेज छोड्नु भएको थियो तर मेरो ब्याड लक बुक पढ्न पाउँदै मिसप्लेस भयो So, you book jahan dekhchu kini halchu. Hoping someday somehow I'll find it. दा पोखरा त हामी सबै घुमिसकियो अब एकचोटि ट्रेक जाने कि भन्ने सोचिरहेको कहाँ जाने ट्रेकिङको लागि त तिलिचो नै ठिक होला होइन त आर्या एक्चुली मलाई पहिल्यैदेखि ट्रेकिङ जानु मन थियो योपालि पनि गएन भने सायद फेरि म जिन्दगीमा कहिले जान पाउँदिनँ फेरि मलाई मेरो अस्ट्रेलियन साथीहरूलाई पनि देखाउनु छ कि नेपाल कति सुन्दर छ भनेर को जान्ला प्रेम हामी सबैजना ए अनि बाबु तिमी पनि यस त सन्दीप त पनि गएछु उनीहरूसँग
भएन अझै कम क्लोजर के तिमीहरू फोटो खिच्न आएको कि नेसनल एन्थम गाउन लागेको यसरी के यस्तो गर न ल यसरी के महाभारतको कथा अनुसार युधिष्ठिर त्यही पहाडबाट स्वर्ग गएकोले त्यसलाई स्वर्गधारी पहाड भनेको ए त्यो पहाडमा यति धेरै म्याग्नेटिक फोर्स छ कि प्लेन पनि उड्न सक्दैन त्यहाँबाट यो सबै कसरी थाहा भइस् त कसरी थाहा भइस् हिरो हो नि त केदालको चस्मा लगा होला गाउँको ठिटी हामीलाई होला नि त हो फेसन हो नि भाइ पाखेला पाउरोटी सरियाला बम त्यही बम पड्केर सब खत्तम भने एप्पल भन्दै नाच्नु दाई यहाँ श्री धर्मेन्द्र दाई भने कहाँ बस्नुहुन्छ कोरे श्रीकृष्ण श्रेष्ठको लास्टै ठुलो फ्यान ए पहिला त गाडी चलाउने हो ड्राइभर दाई उता माथि गुम्बातिर बस्छ उतै भेट हुन्छ ल ल ल धन्यवाद है दाई बिहान बिहान सनराइज हेर्न उठायो भनेको त श्री धर्मेन्द्र दाईलाई पो खोज्न हिँडेको त हो नि त अनि यतै त हो नि पक्का खोइ यतै त होला नि अनि फेरि यो कस्तो ठाउँमा आएर बसेको के सन्यासी भयो क्या बुढा मलाई नि त्यस्तै लाग्यो भनेपछि बुढा पनि मायाको दाई सन्दीप जस्तै हो कि क्या बचेर बसिस है जय फेरि तेरो पछाडिको भिजा लाग्ला अब भिजा मेरो लागे पनि स्ट्याम्प जस्तो तँलाई ठोक्न पठाइदिउँला नि त उहाँ नै हो श्री धर्मेन्द्र दाई हो र दाई श्री धर्मेन्द्र दाई के हो बुढा त ध्यानमा छन् जस्तो छ यिनको ध्यान भङ्ग गर्न अवसरै चाहिन्छ जस्तो छ यार जे के तेरो कला देखाउने बेला आए जस्तो छ म चाहिँ किन नि जहिले मास्टर प्लान बनाउनु त्यही त हो नि ठिक भनिस् अनुहार चाहिँ छोपिस् नि फेरि फेरि बुढोले पुरै अप्सरा सोचेर आएको होला तँलाई देखेर चैट होला त्यही त आवाज पाइदे गर्दिन म आइज न आइज कस्तो कस्तो दिन आयो यार ल रेडी ए आम्बो क्या घाम भयो ओ दाई उठ्नुहोस् न भने सुन्नुहोस् न एकछिन सुतु भनेको श्री धर्मेन्द्र दाई म प्रेम को प्रेम म प्रेम के दाई तिमीलाई कसले घृणा भनेको छ त भाइ प्रेम त प्रेम को प्रेम
उता मायल कुप्रेम भन्थ्यो, यता श्री धर्मेन्द्र दाई। साला नामै झुरपरी क्या हो दाई? म प्रेम के तपाईँको चेला किन आएको त बेला न कुबेला? ए दाई म प्रेम, बोर्डिङ पढ्दाको के दाई? तपाईँको गाडी, मेरो लास्ट सिट, माया, यो सब माया हो भाइ, माया। यो माया नराख्न मिल्छ दायाँ, नराख्न मिल्छ बायाँ। संसार सबै माया हो भाइ, तिमीहरूले बेलैमा कुरो बुझेछौ, ल अब घर जा। ल यार ओए मेरो हजुर गीत बजा त प्रेम, त गुरुदक्षिणा दिन रेडियो त दाई, कस्तो नचिन्नु भएको के दाई? दाई ए ल सिट यार, गीत नै भेटिएन। भयो भयो, बजाउनु पर्दैन, माफी गाउँछु। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजु ए मेरो हजुर। यत्रो भइसकेको छौ त नि, कसरी छ अनि के कामले आयो? साथीहरूसँग ट्रेकिङको लागि आएको, यही मौकामा तपाईँलाई नै भेटौँ भनेर। अनि खुच्चीसँग भेट भयो त, मेरो लभ स्टोरी कहाँ पुग्यो? ठिक छ, गुड सन्देप, गुड रेडी, गुड या नेक्स्ट नेक्स्ट अगेन अर्को। श्री धर्मेन्द्र दाई, मलाई चिन्यो? तपाईँलाई कसरी बिर्सन सक्छु? मिट माई फियान्से। हेलो फियान्से, नाइस टु मिट यु। हुनेवाला श्रीमान। पछि तिमीले आफ्नो मनको कुरा अहिलेसम्म पनि भन्न सकेको छैनौ होइन प्रेम? धेरैचोटि भन्ने कोसिस गरेँ तर सक्दिनँ। अब त उसको बिहे नै फिक्स भइसकेको छ, फेरि माया पनि गर्वसँग खुसी छ, अहिले आएर कसरी म हाइट बेस क्याम्प नै नबुकी सगरमाथाको उचाइसँग डराउन सक्दैन प्रेम। तिमीले अहिले पनि भन्न सकेनौ भने जिन्दगीभर आफूले आफूलाई माफ गर्न सक्दैनौ प्रेम। हेर प्रेम, मैले त मेरो जीवनमा श्रीकृष्ण दाईलाई मात्र प्रेम गरेँ। कतिपटक पोखरामा सुटिङ हेर्नु गएँ, पर्दामा सयौँ पटक हेरेँ, तर कहिले पनि सामुन्य गएर भन्नै सकिनँ तपाईँको लाखौँ सुपतिको मध्ये म पनि विशेष हुँ। उहाँसँग एकपटक बोल्छु भन्दा भन्दै तर ढिला भयो प्रेम। साँचो माया गर्नेलाई भगवान्ले पनि साथ दिन्छ भन्छ, म पनि तिम्रो साथ। रमाइलो दिनमा आइपुगेछौ भाइ, रमाइलो हुने। अनि दाई मनाङको विशेषता चाहिँ के के हो? विशेषता के मात्र छैन, विशेषता पुलिस छ, केस छैन, खोला छ, माछा छैन, खेत छ, धान छैन, कारागार छ, कैदी छैन, अब स्कुल छ, विद्यार्थी छैन, बस्ती छ, छेत्री बाहुन छैन, एयरपोर्ट छ, प्लेन छैन, तर पनि प्रकृतिले भरिपूर्ण छ मेरो मना। अनि अर्को विशेषता भनेको कति राम्री आँगै रहेछ। गौरव हामी पनि जाउँ न कम्पिटिसनमा भाग लिन। मी नो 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 यु नो आई एम अफ्रेड अफ हर्सेस राइट, फेरि देयर्स टु मच रिस्क। यस्तै बेला त रमाइलो गर्नु, प्लिज ट्राई टु अन्डरस्ट्यान्ड मी नेक्स्ट टाइम, या आई विल प्रमिस यु ओके।
You wanna come? Yes. Please, no zau na. Risk unsa. Kusto dar na lage ko. Chuttar kaya, bummar kaya. La, la yu samata. Dar kaya ke jite, okay? Chato, chato, aange. Narang pala kono aga ta puri funo. यहाँको चलन अनुसार चाहिँ प्रेमीले आफ्नो प्रेमिकालाई घोडामाथि राखेर कुदेपछि र दौडमा जित्यो भने उनीहरूको जोडी कहिले पनि छुट्दैन भन्ने प्रचलन छ। सुन्नु हुँदैन, छोड न। भाइहरूले जोडी चाहिँ ल्याएकै रहन्छ कि मिलाइदिउँ यता? होइन दाई, हाम्रो त जोडी छ नि है। मलाई पनि मिलाइदिनु के दाई, प्लिज। सानैदेखि तिलिचो ताल जान एकदम रहर थियो। भोलि नै हामी सबैजना जम्की भनेको, तपाईँ पनि हाम्रो साथमा जानुभयो भने एकदम रमाइलो हुन्थ्यो। मेरो भोलि त बेसी सहर पो जानुपर्छ, मलाई पनि तिमीहरूसँगै घुम्न जानु पाएको भए रमाइलो हुन्थ्यो। के गर्नु, भनेको बेलामा समय मिलाइहाल्न पनि सक्दैन। तिम्रो मजाले घुमेर आऊ, रमाइलो गरेर म यहाँ आएपछि भेट भइहाल्छु। भरस्यो है भरस्यो, सो सो केटा हो, ल म यहाँ अगाडि चले, ल फेरि मेरै पाल होइन त, ल है त, ल सबैजना सुन यहाँ। यहाँ भाइले के भन्दैछ भने आफ्नो मनको कुरा खोल्दैछ। के हो, पुरै चढाएर आयो क्या? चढायो होइन, चढ्न सुरु गर्दैछ। यहाँ के छ भने, कसैलाई मन परायो भने यसरी छेप्के बोकेर, रक्सी बोकेर अगाडि जाने, राख्ने अनि प्रतीक्षा गरेर बस्ने। उसले स्वीकार्यो भने प्रेम स्वीकार, अस्वीकार गर्यो भने प्रेम अस्वीकार। यसलाई मैले आइडिया सिकाएको। के हो यो? मनाङ्गी देउता, गुम्बा, पहाड, हिमाल लगायत सबै प्रकृतिलाई साक्षी राखेर म तिमीलाई हेर जय, तिमी नै त्यो व्यक्ति हौ जसलाई म बिहान उठ्ने बित्तिकै हेर्न चाहन्छु, र तिमी नै हौ जसलाई म प्रत्येक रात गुड नाइट भन्न चाहन्छु। प्लिज यो स्वीकार गर। स्वीकार भाइ, स्वीकार। Thank you for being with me, Jay.
तिम्रो खुसी मेरो खुसी हाम्रो ठुलो संसार है अहिले जति दुःख भए पनि गाइस अब त्यहाँको ब्युटी देखेपछि इट्स वर्थ इट अब तिमीलाई हात दिनु अनि दुईजना सँगै तल झर्नु पनि है हाम्रो चाहिँ ज्यानको माया छैन भित्ता नाप्दै होइन तिमी पनि यो यसरी तिमीलाई थाहा छ यो मनाङदेखि दिल्लीचोक सबभन्दा डेन्जर बाटो हो नि हो र हो यार एकदमै रिस्की छ यहाँ 10 मिनटभित्र कटाइहाल्नुपर्छ नत्र त चट्टान र ढुङ्गाहरू खस्न सक्छ यार मलाई त सबै थाहा हुन्छ त यार हिरो हो नि त यार म तिमीलाई नेपालको सही चिज देखाउँछु है त त्यहाँ होइन त म नि आउँछु यहाँ के हो यहाँ आऊ न ओ एनआरएन ब्रो बाटो चिप्लो छ बिस्तारै आऊ है स्निकर्स छ नि यो छ नि यो हो यसलाई चाहिँ फापर भन्छ के नेपालमा यसको चाहिँ पिठो बनाएर होइन ढेँडो अनि रोटी अनि रक्सी रोटी खाएको छु मैले यसको हो हो आई ट्राइड इट यो हेल्थको लागि एकदमै राम्रो कुरा हो के यो त एकदम खतरा चिज हो त ठाउँको ठाउँ आँखीमा मुद्दिस् त यो फापर होइन भनेर तँलाई मलाई पनि थाहा छ त यसलाई थाहा छ त उपर हेर्न तर जे हाम्रो पोखरामा त फापर तिमीलाई मेरो विश्वास लाग्दैन लाग्छ तिमीले भनेपछि त विश्वास लागिहाल्यो नि अलि अर्को अस्ट्रेलियन ब्रो एउटा फोटो आनु ल फोटो आनु खै ब्रो यहाँ पोज बिग्रिन थालिसक्यो के गरेर भने ल ल ल रेडी ल ल ओके ल रेडी है चीज ल ब्रो सुन त तिमी चाहिँ यो छ नि सिडनी लिएर जाऊ के यो चाहिँ तिम्रो लागि एउटा खतरा याद पनि हुन्छ होइन ल यो टक्क लगाएर तिम्रो ब्यागमा राख ल म तिम्रो ब्यागमा राखिदिन्छु ल छोडिदिन्छ जाउँ आर्या ल ओए जाउँ अब आर्या हिँड You hungry? कि खाने गौरव कस्तो चिसो यार वा हिउँ पर्न थाल्यो है ओ हिउँ पर्यो छैन
कसरी थाहा पाऊ हो भनेर। जसलाई हामी धेरै माया गर्छौँ नि उसको हरेक कुराको आवाज हुन्छ। थाहा छ प्रेम, जब चोरले मेरो फोन खोसेको थियो नि म तिमीलाई त्यति बेला छिन्साएको थिएँ। कसरी? कति कुरा मनले नै थाहा पाउँछ, छिनाइराख्नु पर्दैन। ए मेरो हजुर, ए मेरो हजुर, सासु दिन्छु घटी बढी होइन सधैँ माया एक नासु दिन्छु। कसम हो कसम, कसम हो कसम, मन दिन्छु मुटु दिन्छु फेर्नु पर्ने सासु दिन्छु घटी बढी होइन सधैँ माया एक नासु दिन्छु। कसम हो कसम, कसम हो कसम, कसम तिमीसँग कहिले हुने छैन दूर। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, दुनियाले गरोस् हाम्रो के नै जान्छ। बुट्टा भरला अनेक अनेक भरोस् हाम्रो के नै जान्छ। कुरा गर्ला दुनियाले गरोस् हाम्रो के नै जान्छ। बुट्टा भरला अनेक अनेक भरोस् हाम्रो के नै जान्छ। कसम हो कसम, कसम हो कसम, हेर्दै जाँदा दुनिया यो बदलेला जरुर। ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, पुरा हुन्न सत्य म त आधा हुन्छु। रङ जान्छ तिमीसँग म त सादा सादा हुन्छु। तिमी बिना पुरा हुन्न सत्य म त आधा हुन्छु। रङ जान्छ तिमीसँग म त सदा सदा हुन्छु। कसम हो कसम, कसम हो कसम, तिमीले गर्दा पाएको छु खुसी भरपूर। ए मेरो हजुर, ए मेरो हजुर,
होइन तिमी बिस्तारै आउनु, म अगाडि अगाडि जानुपर्छ कि, मलाई धेरै टाढा छ। तिमी बिस्तारै। गाइज प्लिज यार लेट्स स्टप, एकदमै होइन म थाकिसकेँ, एकछिन बसौँ है। दामी भ्यू छ, तिमी त्यहाँ बस त, म फोटो खिच्छु। गर्मी पो भोकेटा हो है। ल अलिकति सोमत भन्ने कुरा छ कि छैन? लटुन त न सोमत माल गुली सिधु मिसा फाइट भनेर यो सब तिमीहरूले गर्दा भएको। मैले तँलाई पहिल्यैदेखि वाच गरिरहेको छु, तार्यालाई इम्प्रेस गर्नलाई कहिले के गरिरहेछ। तँलाई मैले साथी सम्झेको, साथी भएर बस। चुप, त जस्तो हेरेर बस्न सक्दिनँ म। के भनिस्? आफै झगडा गर्न थालिन्छ है, आफू आफू फाइट गर्न थालिन्छ। सधैँ माया एक नाश दिन्छु।
कसम हो कसम कसम तिमी बाट कहिले हुने छैन त्यसको कुरा नगर्नु दाइ मायाको मन कठोर छ भनेर त त्यसले बच्चादेखि माया गरेको प्रेमलाई चिन्दिन भन्ने बित्तिकै थाहा थियो तर यति धेरै कठोर होला भनेर त हामीले सोचेको पनि थिएनौँ यसले मायाको लागि के मात्र गरिन दाइ आज हामी सबैको अगाडि झापड हानेर गए छोडिदिनुहोस् यस्ता माया साया आखिर योमा कमी चाहिँ के छ भन्नु त तिम्रो कुरो बुझ्दैनौ भाइ हो चोट दिने पनि रुने चोट लिने पनि रुने यसैलाई त भनिन्छ माया जसलाई माया गरिन्छ त्यसैलाई घुर्क्याइन्छ हरेक कुराको कारण हुन्छ भाइ कतिपय कुराहरू हामी आफैले बुझ्नुपर्छ मलाई लाग्छ दाइ माया अब हामी जानुला थ्याङ्क यू फर एभ्रिथिङ आफ्नो ख्याल राख्नु राम्रै बस्नु है हुन्छ बाई ल दाइ बाई बाई प्रेम हस्दै हामी पनि जान्छौँ अब ल राम्ररी जाऊ हस्दै ठिक क्या ल प्रेम अहिले कहीँ सम्झिँदै गर जान्छौँ है दाइ Darshan, how was your trip? It was awesome, Dad. Fopo, Darshan, Darshan, Baba, Darshan, Darshan. Welcome back. Hey guys, Darshan, my dad, Fopo. Namaste. Bosu, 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 bosu. Ani Fopo, Ramro sanga aise ho? Ramro sanga aaye. Boli ko bihe tha. Aaj a sammati maru ghumi nahi hai. Aina, time ko utilize kare Fopo. Ghumi rahe alam wala. Kya bande ho? Naya generation. थ्याङ्क यू अनुरागजी बिजनेसबाट सुरु भएको हाम्रो यो सम्बन्ध अबबाट एउटै परिवारमा बदलिएको छ थ्याङ्क यू थ्याङ्क यू चियर्स गर्नु ल चियर्स हेलो ड्याड प्रेम के छ सन्चो छैन तँलाई आम फाइन ड्याड तर तेरो आवाज त यस्तो लाग्यो कि त ठिक छैनस् जब त तँ त्यो बोली बोल्थिस् नि छोरा पहिले भन्न खोजेको कुरा र तेरो मनको कुरा
भइगयो धेरै घुमिस घर आइज आ मिस यु ड्याड जय बुनुको बिहाको लागि के लगाऊ भन्ने सोचिरहेको थिएँ यो कस्तो छ हेर त राम्रो छ एक्चुअली तपाईँलाई हट गर्ने हाम्रो कुनै इन्टेन्सन थिएन प्रेम र मायालाई नजिक बनाउनको लागि मात्रै मैले यो सबै नाटक गरेको थिएँ सक्नुहुन्छ भने मलाई माफ गरिदिनुहोस् म तपाईँले सोचेको जस्तो मान्छे होइन हामी बेग्लै छौँ हाम्रो पनि फिलिङ हुन्छ मुटु दुख्छ चोट लाग्छ आँखा रसाउँछ प्रकृतिले त हामीलाई ठग्यो ठग्यो अब तिमीले पनि भगवान्ले मलाई यस्तै बनायो त यसमा मेरो के गल्ती सधैँ हाम्रै भावनामाथि खेलवाड किन गरिन्छ समाजले जति सुकै प्रगति गरे पनि हामीलाई मात्र किन यस्तो म एक्लै बाँच्न सक्छु एक्लै रमाउन सक्छु एक्लै हाँस्न सक्छु एक्लै खुसी हुन सक्छु समाजलाई देखाइदिन्छु म एक्लै बाँच्न सक्छु भनेर हामी जस्तो मान्छेहरू पनि खुसी हुन सक्छन् हाँस्न सक्छन् रमाउन सक्छन् भनेर देखाइदिन्छु चाहिँदैन मलाई कोही जाऊ तिमीहरू जाऊ म एक्लै बाँच्छु चाहिँदैन मलाई कोही रङ कतिको गाढा बस्दो रहेछ एकछिनपछि हेर है आर्या हेरौँला तर किन मेहेन्दीको रङ गाढा बस्यो भने तेरो हुनेवाला बुढाले धेरै माया गर्छ रे नि टिक्का बस्यो भने त फेरि त्यही हो गर्दैन रे नि उडाउने मौका पाइरहेछ उडाउ आजै त हो फेरि बेगर गइहाल्छस् अहिले तँलाई नजिस्काएर कहिले जिस्काउने नि अनि मुन कहाँ मनाउने भन् त छिटो छिटो आर्या तिमीसँग एउटा कुरा गर्नुपर्ने थियो अँ भन न गर्ल्स प्रेम खोइ त प्रेम त हिजो राति नै काठमाडौँ फर्किसक्यो त्यति सानो कुरामा मसँग रिसाएर फर्केको त्यति बेला सोचेका थियौँ सबैजना पोखरा जाउँला प्रेमको मायालाई खोजौँला र खोज्यौँ पनि तर खोइ हामीले आउन नै ढिला गऱ्यौँ कि या तिमीले नै कुरा बुझ्न ढिला गऱ्यौ न त प्रेमले आफ्नो माया बुझाउन सक्यो न त मायाले आफ्नो पुरानो प्रेमलाई नै चिन्न सकी तिमीलाई याद छ माया तिम्रो त्यो फेभरेट कुराहरू
तिमीले सानो छँदाखेरि अटो डायरीमा लेखेका सबै साना साना इच्छाहरू खुसीहरू सबै पुरा गर्ने कोसिस गर्यो प्रेमले। तर आज तिम्रो जीवनको सबैभन्दा ठुलो खुसीमा ऊ सामेल हुने आँट पनि गर्न सकेन। खोइ तिमी कहाँ छौ अनि तिम्रो मनमा के छ त्यो त हामीलाई थाहा छैन, तर प्रेम अझ पनि त्यही सानो प्रेम छ अनि त्यसको मनमा तिम्रो लागि अझ पनि त्यति नै धेरै माया छ। अब तिमी के चाहन्छौ त्यो तिम्रै हातमा छ। साँच्चै यो गिफ्ट तिम्रो लागि प्रेमले छोडेको। एनिवेज थ्याङ्क्स फर एभ्रिथिङ माया, नयाँ जिन्दगीको लागि कङ्ग्रेट्स, स्टे ह्याप्पी, ह्याप्पी म्यारिज लाइफ। साँच्चै प्रेमको भोलि बिहानको 9 बजेको फ्लाइट छ सिङ्गापुरको, तिमीलाई भन्ने इच्छा गरेको थियो तर सकेन। मेहेन्दीको रङ गाढो बस्यो भने तेरो हुनेवाला बुढाले धेरै माया गर्छ रे नि। अब त चिन्यो होला नि हाम्रो स्कुल बस, तिम्रो गिफ्ट। प्रेम अझ पनि त्यही सानो प्रेम छ अनि त्यसको मनमा तिम्रो लागि अझ पनि त्यति नै धेरै माया छ। पापा, जीवनमा सधैँ सुख मात्र हुन्छ भन्ने छैन। फुलै फुलको बाटोले हामीलाई स्वागत गर्छ भन्ने छैन। जीवनमा कतिपय यस्ता मोडहरू पनि आउन सक्छन् जहाँ हामी काँडामा पनि हिँड्न सक्नुपर्छ। सधैँ आफ्नो मनको सुन, मनले जे बोल्छ नि छोरी, त्यो सधैँ सही नै हुन्छ। आफू त सानो मान्छे, ठुलो सोच,
गइरहेको छ यार के ताल थियो मतलब अरे के भो धत अस्ट्रेलिया त हो नि वान डे एक दिन कुरा होइन दादा आइहाल्छ नि हे रोएर हेर फेरि म बिहे गर्दिनँ के रे दादा म प्रेमलाई माया गर्छु म बिहे गर्दिनँ के भनेको तिमीले नहीं मैं बिहे गर्दिनँ चुप एकदम चुप के सोचेर बोला छौ थाहा छ तिमीलाई केही सरी त मैले तँलाई बिर्सिसकेको थिएँ तर उसले मलाई सब कुरा याद दिलाएर गयो मैले प्रेमलाई फेरि माया गर्न थालेछु मैले त सोचेको पनि थिइनँ ऊ यत्तिका वर्षपछि मेरो लागि फेरि फर्केर आउला भनेर याद छ त बाबाको एउटै इच्छा थियो उहाँको छोरीले सधैँ आफ्नो मनको कुरा सुनोस् म आफ्नो बाबाको इच्छा पुरा गर्न चाहन्छु आई वान्ट टु फलो माई हार्ट मेक माई ओन डिसिजन्स तिमी खुर्को बिहेको तयारी गरेर आर्या के कमी भयो तिमीलाई हेर गौरव फ्यामिली कस्तो राम्रो फ्यामिली छ अस्ट्रेलियन लाइफस्टाइल त्यो लग्जरी त्यो मान त्यो प्रतिष्ठा सबैको भाग्यमा हुँदैन आर्या तिमी रानी भएर बस्नुपर्छ रानी भएर म पनि एउटा पढे लेखेको केटी हुँ कि म आफ्नो एबिलिटीले अस्ट्रेलिया जान सक्दिनँ र धन सम्पत्ति मान प्रतिष्ठा यो सब कमाउन सक्छु म पनि सम्पत्ति र हाई क्लासको लोभले बिहे गराइदिएर आफ्नो बहिनीलाई किन कमजोर देखाउनु खोज्नुहुन्छ हजुरको बहिनीले संसार जित्न सक्छ दा सानोमा बाबा त्यसपछि हजुर अब गौरव के म सधैँ हजुरहरूलाई वैशाखी बनाएर हिँड्ने यसलाई माया भन्छु नार्या तिमीले के सोच्यौ म हामी के तिमीलाई कमजोर बनाउन माया गरेको हो लभ यु सो वी केयर फर यु फेरि मैले तिमीलाई सोधेको होइन बिहाको बारेमा पहिले कति बेला जब सब कुराहरू कन्फर्म भइसकेको थियो मैले डिसिजन लिइसकेँ आर्या सब तयारी पुरा भइसक्यो अब म आफ्नो डिसिजनमा ब्याक हट्न सक्दिनँ मलाई पनि सोसाइटी बाँच्नु छ यार बाँच्नु त सबैले पर्छ दादा तर जिउँदै मरी मरी बाँच्नु मर्नु भन्दा पनि गाह्रो हुन्छ आज म मेरो त्यो दादालाई मिस गरिरहेको छु जसलाई मेरो खुसीको घर संसारको सबै कुराहरू सानो लाग्थ्यो तर आज I'm sorry da please let me go जा बुडू इट्स ओके आर्या हामी केटाहरू आफूलाई लुजर भएको हेर्न चाहँदैनौँ स्पेसल्ली केटीहरूको मामलामा हरेक मान्छेको एउटा कथा हुन्छ र त्यसमा एउटा हिरो यो कथा तिम्रो थियो जसमा म जबरजस्ती हिरो हुन पुगेछु सरी सायद अरू कुनै कथा होला जसले मलाई वेट गरिरहेछ फेरि ढिला हुन्छ
के हो यार, सम्पर्कै हुन सकेन भन्छ। तर मैले अघि नै घरमा डायल गर भनेको होइन, घरको नम्बर छैन, डायल गर न। उठ्नु पऱ्यो नि घरको नम्बर त। तिन बज्यो दाइ, यो गाडी पुग्न त पुग्छ नि टाइममै। हैट भाइ, यसै टेन्सन लिन्छौ म छैन, झट्ट एयरपोर्ट गइन्छ, च्याप्पो समातेर फिर्ता ल्याइन्छ, उडिसकेकै भए पनि फर्काएर ल्याइन्छ। ढुक ढुकीमा सुर दियो स्वरमा पुराइ दिन सन्देश हवा उनकै हजुरमा। के मजा आँखामा सोली मुस्काउनुको के मजा, सामुन भए उनी जिउनुको के मजा, आँखामा सोली मुस्काउनुको के मजा। प्रेमको आवाज हो तिमी, पल पलको मेरो सास हो तिमी, जिउने एकमात्र आस हो तिमी, त्यसैले त खास छ तिमी। कल्पना गर्छु म तिमी बिना एक पल बाँच्न सक्छु सक्दिन, हँस्ने सक्छु सक्दिन। माया बस्दै गर है, म पनि आउने नि। बच्चादेखि तिम्रो लागि भनेर रिजर्भ गरेको सिटमा आज तिमीलाई देखेर सरप्राइज होस् न। तिमी बस्दै गर, त्यसलाई कसरी फर्काउनुपर्छ मलाई थाहा छ। ढुक्कसँग बस माया, हामी खोजेर ल्याइहाल्छौँ। नमस्कार सर, सिङ्गापुरको फ्लाइट उडिसक्यो होला? उत्यारो छ। मात्र बाँकी छ, उन चाहिँ उडेको छैन, अझै भ्याइन्छ होला यार। उसो भए त्यो भित्रै छ होला, एकचोटि भित्र जान मिल्छ कि सोधै हेरौँ। सानो सही थियो, हाम्रो मान्छे भित्र छ, एकचोटि भित्र जानुपर्ने थियो, मिलाइदिनु न प्लिज। एकैछिनमा आइहाल्छु सर, प्लिज दाइ हेल्प गर्नुहोस् न। अह भाइ, मिल्ने मिल्ने, हामीले अनुमति छैन भित्र पठाउन, बरु पास लिएर आउनुहोस् न। केही उपाय छैन दाइ, कसरी बोलाउनु? तपाईँहरू आफैले बोलाइदिए पनि हुन्छ नि दाइ। अह मिल्दैन भाइ, एकदमै इमर्जेन्सी छ सर। हुन्न हुन्न, उता जानुहोस्, यता बुझौँ न त।
सुनता मेरे एउटा साथी थियो प्रेम सबैभन्दा बेग्लै सबैभन्दा क्यूट जसले मलाई असाध्यै माया गर्थ्यो जहिले पनि मेरो लागि सँगैको सिट रोकेर राख्थ्यो जहिले पनि मलाई लुकी लुकी हेरिरहन्थ्यो जसले मलाई सधैँ फलो गरिरहन्थ्यो जसले मेरो लागि प्रिन्सिपलको कुटाइ पनि खाएको थियो थाहा छैन ऊ मलाई किन छोडेर जाँदैछ आफ्नो मायालाई एक्लै बनाएर ऊ किन टाढा जाँदैछ Stop. आफू त सानो मान्छे ठुलो सोच लभ गरिन्छ फुल डोज Are you following me? No. And you get that? Mala kasale follow gareko man pardaina. Follow gare. Ke timlai kehi farak parcha? Afu ta sano manche, thulo soch. Love garincha full dose. पोखरा जाउँ भन्ने आइडिया त्यो पनि सही मायाकै घरमा बस्नुपर्छ भन्ने मेरो आइडिया
त्यो पनि सही। अनि मायाको ड्याडले गिफ्ट दिएको त्यो बुक थिएन, त्यस्तै बुक किनेर यही हातले म्यासेज लेखेर प्रेमले दिएको भनेर मायाकोमा पुर्याउने आइडिया त छन्। सही। सो जे द मास्टर प्लानर सही। फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। कसम हो कसम, कसम हो कसम, मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु, घटी बढी होइन सधैँ माया एक नास दिन्छु। कसम हो कसम, कसम हो कसम, कसम तिमीसँग कहिले हुने छैन तू ए मेरो हजुर, ए मेरो हजुर, दुनियाले गरोस् हाम्रो के नै जान्छ, बुट्टा भरला अनेक अनेक भरोस् हाम्रो के नै जान्छ। कुरा गर्ला दुनियाले गरोस् हाम्रो के नै जान्छ, बुट्टा भरला अनेक अनेक भरोस् हाम्रो के नै जान्छ। कसम हो कसम, कसम हो कसम, हेर्दै जाँदा दुनिया यो बदलेला जरुर ए मेरो हजुर,